दाँत निकालेपछि ध्यान दिनुपर्ने कुराहरू। दाँत फुकालेको ठाउँमा राखेको गज 30 मिनटसम्म च्यापेर राख्नुपर्छ। गज निकालेपछि दुखाई कम गर्ने औषधि चिसो पानीसँग खानुपर्छ। चिसो जुस खाँदा उपयुक्त हुन्छ, तर पाइप प्रयोग गरी चुसेर खानु हुँदैन। सुई लगाएर लाटिएको भागमा टोक्ने चपाउने कपडाले छोप्ने गर्नु हुँदैन। रगत नरोकिएसम्म घोकटोक परेर वा टाउको छातीभन्दा मुनि पारी सुत्नु हुँदैन। खानेकुरा खाने बेलामा मुखको लाटोपन हराएपछि मात्र खानुपर्छ। मसालेदार, पिरो र धेरै चिल्लो खानेकुराहरू 24 घण्टासम्म खानु हुँदैन। दाँत निकालेको 24 घण्टासम्म थुक्नु हुँदैन। दाँत निकालेको 24 घण्टासम्म तातो खानु हुँदैन वा जे खाए पनि सेलाएर वा चिसो मात्र खानुपर्छ। डाक्टरले लेखेको औषधि भने बमोजिम नियमित खानुपर्छ। दाँत निकालेको 24 घण्टापछि मनतातो पानीमा नुन राखेर एक हप्तासम्म दिनको 3 पटक कुला गर्नुपर्छ। दाँत निकालेको 3 दिनसम्म चुरोट, खैनी, रक्सी खानु हुँदैन। धेरै रगत आएमा, दुखाइ कम नभएमा, सुन्निएमा वा अन्य कुनै समस्या आएमा डाक्टरसँग सम्पर्क गर्नुपर्छ। दाँत निकालेको ठाउँमा कोट्याउने वा जिब्रोले चलाउने गर्नु हुँदैन। दाँत निकालेको ठाउँमा टाँका लगाएको छ भने 3-5 दिनमा टाँका निकाल्नुपर्छ। दाँत निकालेको ठाउँमा ब्लड क्लट नबसेको खण्डमा ड्राई सकेट हुन सक्छ। यस्तो अवस्थामा दाँत निकालेको 3 दिनपछि अचानक धेरै दुख्न सक्छ। सो अवस्थामा तुरन्त डेन्टल क्लिनिकमा गएर ड्रेसिङ गराउनु पर्दछ। दाँत निकालेपछि दैनिक रूपमा दाँत माझ्ने काम निरन्तर गर्नुपर्दछ। दाँत निकाल्दा धेरै समय लागेको वा सर्जिकल एक्सट्र्याक्सन गरेको अवस्थामा आइस प्याकले सेक्नु पर्दछ। बच्चाको दाँत निकालेपछि 30 मिनट च्यापेको गज निकालेपछि आइसक्रिम वा कुनै चिसो खानेकुरा खुवाउनु पर्दछ। रक्तचाप, मधुमेह वा अन्य रोगहरूको औषधि खाइरहेको अवस्थामा सो औषधि नियमित रूपमै खानुपर्दछ।